हेलो नमस्ते, स्वागत छ सबैलाई लर्नर सिरिजको युट्युब च्यानलमा। र आजको भिडियोमा हामी टेन्स सम्बन्धी कुरा गर्नेछौँ र ट्रान्सलेसन पनि। यो भनेको राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक अन्तर्गतको आज हामी टेन्स अन्तर्गत कुरा गर्नेछौँ, इङ्ग्लिस ग्रामरको। तपाईलाई यसबाट यो धेरै नै इम्पोर्टेन्ट रहेको छ टेन्स भनेको, किनकि यसबाट हामीलाई दुईटा क्वेसन आउँछ। र टेन्सको त भइ नै सक्यो तपाईलाई इङ्ग्लिसमा, त्यो हाम्रो फिल इन द ब्ल्याङ्क्समा आउँछ, 3-4 मार्क जतिको यो आउँछ। अनि यसबाट ट्रान्सलेसन पनि तपाईलाई यस सम्बन्धित नै आउँछ, टेन्स सम्बन्धित नै हो। मुख्य तीनटा टेन्स हुन्छ, त्यही सम्बन्धित नै आउँछ हामीलाई यसमा इक्जाममा। यो ट्रान्सलेसन तपाईलाई 6 मार्क इङ्ग्लिसमा अनि 6 मार्क नेपाली बेलामा, अनि तपाईलाई 12 मार्क यो भयो, अनि 3-4 मार्क जतिको टेन्स आउँछ। यसको तपाईलाई यहाँ 15 देखि माथि नै आउँछ, यहाँ 15 मार्क भन्दा माथि नै 16-17 सम्म आउँछ यसबाट। अब यसमा तपाईले के पढ्नु पर्छ, के र जानु पर्ने हुन्छ भने त्यही आज हामी हेर्नेछौँ। तपाईले टेन्समा मुख्यतः हामीलाई यसमा सिम्पल टेन्स नै सोध्ने गर्दछ, सबैको सिम्पल टेन्स, सिम्पल एक्सपेक्ट जो हुन्छ नि, सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स अनि सिम्पल फ्युचर टेन्स, तीनटाकै मात्र तपाईलाई आउँछ लगभग। र अब हामी यसको सिम्पल प्रेजेन्ट टेन्स, जसलाई हामी नेपालीमा सामान्य वर्तमान काल भन्छौँ, यसको स्ट्रक्चर हेर्नेछौँ। यसको स्ट्रक्चर भनेको के हो? अफर्मेटिभको स्ट्रक्चर, सब्जेक्ट प्लस भर्ब V1 V5 प्लस अब्जेक्ट हुन्छ। तपाईलाई थाहा नै V1 भनेको के हो भने, सपोज इक्जाम्पल हि राइट्स अ लेटर, यहाँ तपाईलाई नेगेटिभमा डज नट अथवा डु नट प्लस V1 प्लस अब्जेक्ट हुन्छ। यहाँ तपाईँ इक्जाम्पल पनि हुन्छ हि डज नट राइट अ लेटर। त्यसै गरी क्वेसनमा डु डज प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट, डज हि राइट अ लेटर। यसरी WH पोजिसन पनि तपाईलाई हुन्छ। यसमा के हुन्छ भने हामीलाई V1 लाग्छ कि V5 लाग्छ सब्जेक्टमा, कुन सब्जेक्ट हुन्छ, आई, वी, यु, दे अथवा पुल्लो सब्जेक्ट, कुनै पनि पुल्लो सब्जेक्ट छ भने त्यस्तोमा तपाईलाई V1 लाग्छ। भर्ब फर्स्ट फर्म अफ भर्ब यसलाई भन्छ हामीले, जस्तै प्ले भयो, इट भयो, राइट इट भयो, जस्तै मेक, बिल्ड, डु, डिफ्रेन्ट जति पनि तपाईलाई फर्म छ नि, भर्ब छ नि, यसको V1 फर्मेसमा हुन्छ एक्सेट्रा, यीसँग V1 लाग्छ। त्यसै गरी हि, सी, इट, अरू जति पनि सिङ्गुलर सब्जेक्ट छ सबैसँग हामीलाई V5 लाग्छ। प्लेको प्लेज भयो, इट्स भयो, राइट्स भयो, मेक्स भयो, डज भयो, यस्ता कुराहरू हामीलाई V5 लाग्छ। त्यसै गरी यसलाई नेपालीमा हामी के भन्छौँ, नेपालीमा पनि हामीले जानुपर्ने हुन्छ, किनकि यसको हामीले त्यो पनि आउँछ, ट्रान्सलेसन पनि आउँछ नेपालीमा लेख्ने। नेपालीमा यसलाई हामी सामान्य वर्तमान काल भन्छौँ। र यो हामीलाई धातुमा छ, छु, छौ यिनीहरू लगाएर, छ सिनी लगाएर हाम्रो बन्छ। त्यसै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ममा के लाग्छ, छु लाग्छ मसँग, म पढ्छु, म खान्छु, यस्तो भयो। त्यसरी तमा छेस लाग्छ, यो छस लाग्छ तमा, तर एक्चुअली छस हो, यो स्त्रीलिङ्गको लागि छेस हो। हामीहरूमा छौ लाग्छ, तिमीमा छौ, तिमीमा छेउ, यो स्त्रीलिङ्गको लागि छेउ हो। तपाईमा हुनुहुन्छ, ऊ छ, स्त्रीलिङ्गमा छे ऊमा, उनीहरू छन्, उनी छिन्, स्त्रीलिङ्गमा। यो हाम्रो स्ट्रक्चर भयो। त्यसै गरी अब हामी यसको उदाहरण हेर्नेछौँ। मसँग पढ्छ भने मसँग पढ्छु, त्यसको बहुवचनमा यो प्रथम पुरुष भयो, म, हामी। त्यसै गरी मसँग पढ्छु लाग्छ भने हामीसँग पढ्छौ, त पढ्छस्। अघि हामीले फर्मुला हेरेर त्यो अनुसार लाग्छ। यसमा धातु प्लस छस्, तपाईँले पढ्नुभयो नि फर्मुलामा, त्यस्तै तिमी पढ्छौ, हजुर पढ्नुहुन्छ। त्यसै गरी यहाँ बहुवचनमा छ, ऊ पढ्छ, उनी पढ्छन्, यो तपाईँले कालमा पढ्नुभएको छ, वर्तमान कालमा। कृष्ण पढ्छ, त्यस्तै गरी राधा र कृष्ण यसो बहुवचनमा पढ्छन्। अब यो अब ट्रान्सलेसनको पार्ट हामीले, अब जुन हुन्छ नि युजेज, यसबाट हाम्रो जुन फिल इन द ब्ल्याङ्क्स हुन्छ यसबाट नै हाम्रो आउँछ। यसलाई जुन हाम्रो सिम्पल प्रेजेन्ट टेन्स छ, यसलाई हामी कहाँ युज गर्छौँ, के अब कुन अवस्थामा। र यसको मुख्य युज भनेको तपाईँलाई प्रेजेन्ट जुन हुन्छ नि, प्रेजेन्टको वर्तमान कुराहरू गर्नलाई युज हुन्छ। तपाईँलाई वर्तमान अवस्थाहरू, वर्तमान जो सिचुएसनहरूलाई युज गर्न हामीले युज गरिन्छ। जस्तै हिज फादर वर्क्स इन स्कुल भयो, यसले काम गर्छ, प्रेजेन्टमा काम गर्छ,
यसले के पढाउँछ, इट इज इङ्ग्लिस, तपाईँ कहाँ काम गर्नुहुन्छ, वेयर डु यु वर्क, द पार्क्स ओपन्स एट 9 o'clock, यो सिचुएसन हो, हि स्पिक्स इङ्ग्लिस भेरी वेल। त्यसै गरी हेबिचुअल एक्सनहरूको लगमा जुन रुटिनहरू हुन्छ नि, रुटिन जस्ता काम भयो, रिपिटेड जुन हाम्रो डेली काम गर्छ त्यस्ता कामहरू भयो, त्यस्तामा हामी यो युज गर्छौँ। जस्तै आई युजुअली वर्क टिल 8, म जहिले 8 बजीसम्म काम गर्छु। यो सब यसको हेबिट भयो अथवा काम रुटिन भयो यसको। अतुल लाइक्स वार्म वेदर, अथवा डु यु वाटर यर प्लान्ट्स वान्स अ विक, तपाईँ डेली आफ्नो बगैँचामा पानी राख्नुहुन्छ प्लान्टमा। सोनी अलवेज गेट्स अप अर्ली, सोनी सधैँ बिहान उठ्छ, उसको यो बानी हो। त्यसै गरी यसलाई हामी ट्रुथ, सपोज सन सेट्स अर्ली इन द विन्टर, यानि कि यो हाम्रो फ्याक्ट छ यो। त्यस्तै कुरा अर्थ द प्लानेट, यो हाम्रो फ्याक्ट हो। रिभर फ्लोज इन्टु द सी, यो पनि फ्याक्ट नै हो। हिस्ट्री रिपिट्स, यस्तो कुराहरूमा तपाईँलाई अथवा कहावतहरू भयो, जस्तै हनेस्टी द बेस्ट पोलिसी, यस्तो कुराहरूमा हामीलाई सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। त्यसै गरी फिक्स टाइम टेबल हुन्छ नि जुन, यसमा पनि हामीलाई त्यो लाग्छ, सिम्पल प्रेजेन्ट टेन्स नै लाग्छ। जसरी द बस डजन्ट अराइभ अन्टिल 10, हिज फादर रिटायर्स नेक्स्ट इयर, द सोज स्टार्ट इन 2 hours, द डिपार्टमेन्ट स्टोर ओपन्स एट 9 AM, यस्ता कुराहरू हामीलाई यो लाग्छ सिम्पल प्रेजेन्ट टेन्स। त्यसै गरी अब हामी सिम्पल पास्ट टेन्स यानि सामान्य भूतकालको कुरा गर्नेछौँ। र यो सामान्य भूतकालमा के कस्तो हुन्छ भनेर, सामान्य भूतकालको कुरा गर्ने हो भने तपाईँलाई यहाँबाट यसको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट, यानि सेकेन्ड फर्म अफ भर्ब यसमा लाग्छ। सबै कुरा सब्जेक्ट अब्जेक्ट त सबै सेमै हुन्छ, मात्रै भर्बमा चेन्ज हुने हो। भर्बमा सबै राइटको अघि थियो हामी राइट लेटर भने, यहाँ के हुन्छ ही रोट अ लेटर। त्यसै गरी यहाँ नेगेटिभ बनाउँदाखेरि यसलाई सब्जेक्ट प्लस यहाँ डिड हुन्छ, डु डजको ठाउँमा। सिम्पलमा हामीलाई डु डज हुन्थ्यो भने यसमा डिड हुन्छ, डिड नट प्लस V1 प्लस सब्जेक्ट। त्यसै गरी क्वेसन्समा डिड प्लस यो हामीलाई यहाँ आउँछ डिड प्लस सब्जेक्ट प्लस V1 प्लस सब्जेक्ट, यो हाम्रो हुन्छ। यो तपाईँलाई सिम्पल नै छ, तपाईँले पढ्नुभएको होला 10मा। सब्जेक्ट भए पनि तपाईँलाई सिङ्गुलर प्लस सबैसँग भेटु लाग्छ। अब यहाँ प्लेको प्लेड, इटको एट हुन्छ, रोट हुन्छ। यस्तो नेपालीमा हामी के भन्छ, सामान्य भूतकाल होइन, यो कसरी बन्छ, यसमा धातुमा हामीलाई सपोज धातु पढ छ भने यसमा ए यो यौ इ इन नु भयो, यस्ता प्रत्यय लगाएर हामीले यसलाई नेपालीमा कन्भर्ट गर्छौँ। सपोज पढ प्लस ए भयो भने पढे, ममा पढे हुन्छ म पढे, खामा प्लस ए लाग्यो भने खाए, खामा यो लाग्यो भने खायो। यसरी तपाईँ खामा यो लाग्यो भने खायो। यस्तै हामीले यसबाट भर्ब चेन्ज गर्न सक्छौँ, क्रियामा लगाउनु। नेपालीमा हामी यसरी युज गर्न सक्छौँ। अब यसको हामी पनि हेर्नेछौँ अहिले उदाहरणहरू। यसको ममा के लाग्छ, ए लाग्छ भने तपाईँलाई तिमीमा यो लाग्छ, उमा इ लाग्छ हामीलाई, तपाईँमा नु भयो, उनीहरूमा ए, तमा एस लाग्छ, उमा यो लाग्छ, उनीमा। त्यसै गरी अब हामी यसको उदाहरण हेर्नेछौँ। सपोज ममा ए छ नि, म गएँ अथवा म भात खाएँ, हामीमा गयौ, हामीसँग तपाईँ सूत्र यहाँ हेर्न सक्छ। यहाँ फर्मुला हेरेर तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ। उदाहरण तपाईँलाई जे लगाउनु त्यसमा, तपाईँ छ भने तपाईँ खानुभयो, सुत्नुभयो, उठ्नुभयो हुन्छ। तपाईँ जानुभयो, तिमीमा गयौ, तिमीको उको यो भयो गयो, राम भात खायो, यो ऊ भनेको यो। तपाईँ जुनसुकै नाम भए पनि यहाँ राम भात सीता, राम श्याम जे भयो भने यो लाग्छ। गयो, खायो, सुत्यो, पढ्यो, लेख्यो, बस्यो। त्यसै गरी उनीमा गए, यो पुलिङको हो, त्यसरी स्त्रीलिङमा गइन् लाग्छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। अनि बहुवचनमा यो तपाईँ गए लाग्छ उनीहरूको। त्यसै बुबा जानुभयो, आमा जानुभयो, आमा र बुबा जानुभयो, यसरी नै तृतीय पुरुष भयो। तपाईँ युज गर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट फर्मुला तपाईँले पढ्नुभएको होला कालको, यो सामान्य भूतकालको हो। यो व्याकरणमा तपाईँ पढ्नुभएको होला। पनि यसको युज हेर्न सक्छौँ, तपाईँलाई कहाँ यसको युज गर्न सक्नुहुन्छ भनेर। यो हामीलाई इङ्ग्लिसमा सोध्यो भनेको युज नै यसको फिल इन द ब्ल्याङ्क्समा तपाईँलाई युजबाट नै आउँछ। तपाईँलाई कस्ता सिचुएसनमा युज हुन्छ भनेर। तपाईँलाई पास्ट
पास्ट इभेन्टहरुमा आउँछ पास्ट एक्टिभिटीमा विथ टाइम रेफरेन्स जस्तो यता हेर्न सक्नुहुन्छ लास्ट इयर यस्तो युज भएको हुन्छ 2001 यस्टरडे यस्ता कुराहरुमा यो प्रायः युज हुन्छ लास्ट इयर आई वेन्ट टु नागरकोट पास्ट जुन छ पास्ट एक्टिभिटी त्यसलाई जनाउनको लागि सी भिजिटेड केटीएम इन 2001 यस्तो कुराहरुमा भयो यसमा तपाईं हेर्न सक्नुहुन्छ पास्ट लागेछ सब्जेक्ट प्लस B2 प्लस सब्जेक्ट यहाँ लागेछ सी भिजिटेड केटीएम भयो नि आई डिडन्ट सी अ पार्ट प्ले यस्टरडे यो हाम्रो नेगेटिभ भयो डिड लाग्छ नि यसमा डिड अनि त्यसपछि B1 प्लस सब्जेक्ट यो यस्टरडे त्यसैले यो B2 लाग्छ कहाँ युज हुन्छ भने तपाईं हेर्न सक्नुहुन्छ पास्ट फ्याक्टहरुमा अथवा सिचुएसनहरुमा सपोज ही डिडन्ट लाइक मीट एन्ड फिश बिफोर पहिला उसलाई माछा र मासु मन पराउँदैन थियो पहिलेको कुरा गर्छ नि पास्टको कुरा सी युज टु स्मोक इयर्स एगो उ पहिले मतलब स्मोकिङ गर्दै गर्थ्यो मतलब धूम्रपान गर्थे त्यस्तो कुराहरु भयो दीपा वर्कड एट द रेस्टुरेन्ट आफ्टर स्कुल दीपा रेस्टुरेन्ट पछि स्कुलमा काम गर्छ पनि पास्ट फ्याक्टहरु भयो पहिलाको जन यस्तो कुराहरुमा हामी के युज गर्छौं सिम्पल पास्ट टेन्स युज गर्छौं अथवा ड्युरेसन अफ एनी कम्प्लिटेड एक्सन व्हिच स्टार्ट एन्ड स्टप्स इन द पास्ट कुनै कुरा भविष्यमा मतलब भूतकालमा भयो अनि समाप्त पनि त्यही भयो सुरुवात र उसको अन्त पनि भूतकालमै भयो भने भन्छ त्यस्तो केसमा हामीले भूतकालको प्रयोग गर्छौं त्यसपछि यहाँ तपाईं हेर्न सक्नुहुन्छ वी टक्ड अन द फोन फर 30 मिनेट्स अनि 30 मिनेटसम्म कुरा गर्यो भने त्यस्तो केसमा के भयो सिम्पल पास्ट टेन्स लाग्यो त्यसैगरी यहाँ शिल्पा स्टडीड फ्रेन्च फर 3 इयर्स 3 वर्षसम्म उसले फ्रेन्च पढ्यो तपाईं हेर्न सक्नुहुन्छ यस्ता कुरा हुन्छ जब हामीलाई स्टडी लागेको हुन्छ लास्ट विक यस्ता कुरा लागेको हुन्छ भने यसमा सिम्पल पास्ट नै लाग्छ जस्तै यहाँ एक्जाम्पलमा कोलम्बस डिस्कभर्ड अमेरिका इन 1492 यो पास्ट टाइममा छ भने यहाँ सिम्पल पास्ट लाग्छ किनकि यो हामीलाई यस्तै खाले क्वेशन हामीलाई एक्जाममा आउँछ यहाँ तपाईलाई कोलम्बस दिएको हुन्छ अनि यहाँ तपाईलाई फ्रेन्च बनाएको दिएको हुन्छ अनि यहाँ डिस्कभर यस्तो कुरा दिएको हुन्छ यसको एक्जाम्पल पनि यसले हामी हेर्नेछौं अनि त्यस्तो केसमा हामीले त यो भर्नु पर्ने हुन्छ डिस्कभर्ड लेख्नु पर्ने हुन्छ यहाँ तपाईलाई चिन्नु पर्ने हुन्छ कुन फर्म वर्ड लाग्छ भने कुन टेन्स युज हुन्छ भने डिस्कभर्ड हुन्छ त्यो हामीले चिन्नु पर्ने हुन्छ त्यसैगरी अब हामी सिम्पल फ्युचर टेन्सको हेर्नेछौं तपाईले कसरी सिम्पल फ्युचर टेन्सलाई सब्जेक्ट प्लस शैल विल यसमा लाग्छ मेन भनेको शैल विल प्लस B1 प्लस सब्जेक्ट हुन्छ सपोज ही विल राइट अ लेटर त्यसैगरी यसमा नोट थपेपछि शैल विल प्लस नोट राख्यो भने यसमा प्लस B1 राख्यो भने यो नेगेटिभ हुन्छ त्यसैगरी क्वेशन्सको लागि शैल विल प्लस सब्जेक्ट प्लस B1 प्लस सब्जेक्ट प्लस क्वेशन मार्क त्यसैगरी WH प्लस शैल विल प्लस सब्जेक्ट प्लस B1 प्लस सब्जेक्ट यो भयो हाम्रो क्वेशन्सको लागि त्यसैगरी अब हामी यसको एक्जाम्पलहरु हेर्ने छौं शैल विल लगाएर B1 लगाउनु पर्ने हुन्छ यसमा अब नेपालीमा यसलाई के भन्छ सामान्य भविष्यकाल हैन र यसको फर्मुला भनेको के हो कुनै पनि काम पछि हुने सामान्य अवस्थालाई सामान्य भविष्यकाल भनिन्छ मतलब भविष्यमा हुन्छ त कुनै के हुन्छ भने त्यस्तोमा हामी यो लगाउँछ र यसमा नेपालीमा यसको स्ट्रक्चर के हुन्छ धातु प्लस ने छ ने छौ ने छन् ने छस् ने छेस यस्तो कुराहरुमा प्लस ने छु भयो पढ्ने छु म पढ्ने छु त्यसैगरी लेख प्लस ने छन् भनेको लेख्ने छन् उनी चिठी लेख्ने छन् अब तपाईले कुनसँग कुन लाग्छ भने तपाईले यहाँबाट यो व्याकरणको रुल अनुसार तपाईले हेर्न सक्नुहुन्छ यहाँ ने छेस यो स्त्रीलिंग भयो तसँग ने छस् लाग्छ हामीलाई हामीसँग ने छौ तिमीसँग ने छौ यो हामीलाई त्यो उस्तै हो भूत के भन्छ त्यो काल हाम्रो कुन थियो वर्तमान काल जस्तै हो यसमा मध्यकालीमा ने लाग्छ यसमा सुरुमा अनि सबै कुरा उस्तै हुन्छ हामी वर्तमान कालमा म छु हुन्थ्यो भने यहाँ ने छु लाग्छ त्यतिकै हो तिमी छौ हुन्थ्यो भने यहाँ ने छौ तिमी ने छौ त्यसैगरी यसको उदाहरण हेर्न सक्नुहुन्छ तपाईँ यहाँ म उठ्ने छु त्यसैगरी हामी उठ्ने छौ त उठ्ने छस् तिमी उठ्ने छौ तपाई उठ्नु हुनेछ त्यसैगरी उ उठ्ने छ उ उठ्ने छे यो भनेको स्त्रीलिंगको भयो यो पुल्लिंगको स्त्रीलिंग त्यसैगरी नोकर उठ्ने छ अथवा को राम उठ्ने छ श्याम उठ्ने छ
यो स्त्रीलिङ्गमा यो भयो अनि बहुवचनमा उठ्ने छन्। यसको युजको कुरा गर्ने भने तपाईँ यसलाई फ्युचर एक्सनहरूमा युज गर्न सक्नुहुन्छ। तपाईँले यसलाई फ्युचर एक्सन जस्ट डिसाइडेड, कुनै पनि फ्युचर मतलब भविष्यमा हुने काम गरेको हुन्छ, जस्ट डिसाइड गरेको हुन्छ नि, त्यस्तोमा पनि युज गर्न सक्नुहुन्छ। जसरी आई विल गो अन अ पिकनिक दिस विकेन्ड, यो डिसिजन लियो। आई विल फाइन्ड अ जब नेक्स्ट मन्थ, यस्ता कुराहरूमा हामी युज गर्न सक्छौँ। भविष्यमा हामीले यो हुन्छ नि फ्युचर एक्सन्स, भर्खर डिसिजन लियो नि फ्युचर एक्सनको, त्यस्ता कुराहरूमा हामी युज गर्न सक्छौँ यसलाई। त्यसै गरी एक्सन्स यु आर गोइङ टु डु, जुन पनि काम तपाईँ गर्दै जानुहुन्छ, तपाईँ अहिले गर्न लाग्नुहुन्छ, त्यस्तो कामहरूमा तपाईँ युज गर्न सक्छौँ। आई एम ह्याङ्ग्री, मलाई भोक लाग्यो। आई विल गेट समथिङ टु इट। जब यु आर लेट, आई विल कल अ ट्याक्सी। फ्युचर टाइम एड बढ्यो, जस्तै टुमोरो, नेक्स्ट विक, नेक्स्ट मन्थ, यस्ताहरू लागेको हुन्छ भने तपाईँ यसमा पनि सिम्पल फ्युचर युज गर्न सक्नुहुन्छ। सपोज यहाँ हि विल गो सुन, यस्तो भयो। यहाँ सुन लागेछ नि, त्यसरी यो भयो, विल लाग्छ। हि विल बी क्लाउडी टुमोरो, यहाँ टुमोरो लागेछ। यो सिम्पलमा यो भविष्यलाई जनाइरहेछ। त्यसै गरी होप, एक्सपेक्टेसनहरूमा युज हुन्छ। फोरकास्टहरूमा कुनै आशा हुन्छ नि, आशा, कुनै इन्टेन्सनहरू तपाईँको कहीँ त्यो छ, मतलब तपाईँले केही आशा गर्नुहुन्छ, एक्सपेक्ट गर्नुहुन्छ कुनै कुरालाई भविष्यमा, फोरकास्ट गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ कुनै, मतलब तपाईँ कहीँ प्रतिको त्यो छ, मतलब तपाईँ सिक्स सेन्स आशा कुनै हुन्छ नि, होप छ कहीँ प्रतिको, त्यस्तो कुराहरूमा तपाईँ युज गर्न सक्नुहुन्छ। यो होपहरूमा, त्योहरूमा। सपोज आई होप, के भन्छ, मलाई लाग्छ, फिक्स छैन, मलाई लाग्छ इट वन्ट रेन, कि आज पानी पर्दैन भनेको। यो भनेको वन्ट भनेको विल नटको सर्ट फर्म हो वन्ट। आई स्याल मिस यु वेन आई लिभ काठमाडौँ। त्यसै गरी आई एम टायर्ड, आई थिङ्क आई विल टेक अ रेस्ट। उसलाई अनुमान लगायो, कहीँ तपाईँ गेस गर्नुहुन्छ नि, एक्सपेक्टेसन, होप गर्नुहुन्छ, त्यस्तो कुराहरूमा। ऊ थाकेको छ भने उसले अनुमान लगायो कि मलाई रेस्ट गर्नुपर्छ। त्यसै गरी विल इज युज फर प्रोमिसिङ, अफरिङ, प्रोमिसहरू गर्न, अफरिङ, एक्सप्रेसिङ एन्ड रिक्वेस्टिङ, रिक्वेस्टहरू गर्न, यस्तो कुराहरूमा तपाईँलाई पनि युज हुन्छ विल। आई विल, जस्तो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, आई विल कल यु वेन आई अराइभ। त्यसै गरी आई वन्ट टेल यु एन्ड वान योर्स सिक्रेट। त्यसै गरी विल यु हेल्प मी प्लिज, यस्ता कुराहरूमा तपाईँ युज हुन्छ यो प्रायः। अफरहरू, कुनै अफर माग्यो भने, होइन, हेल्पको अफर माग्यो, कसैसँग हेल्प माग्यो भने, त्यस्ता कुराहरूमा यो हाम्रो युज हुन्छ। अब हामीले यसको थ्योरी हेरिसक्यो युज। अब हामी यसको इक्जाममा हामीलाई कस्तो कस्तो क्वेसन आउँछ भने त्यसको टाइप हेर्नु चाहिँ हामीले, र यसको एन्सर पनि तल दिएको छ। र यसको हामीलाई सोध्ने भनेको प्रायः जस्तो फिल्ड इन द ब्ल्याङ्क्स नै यसको होइन, तपाईँलाई एक एक मार्कको यो आउँछ। तपाईँलाई यो टेन्सबाट तपाईँलाई जम्मा 3-4 मार्क जति आउँछ टेन्सबाट इक्जाममा तपाईँलाई। सपोज यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1 मा सी ड्यास फ्रम अमेरिका लेखेछ। अब यहाँ हामीलाई इज, ह्याभ, ह्याज, अब यसलाई तपाईँलाई भन्नुपर्ने हुन्छ कुन टेन्स यहाँ लाग्छ भनेर, इज लाग्छ कि ह्याभ लाग्छ कि ह्याज लाग्छ। यहाँ के हुन्छ, सिम्पल यो प्रेजेन्ट टेन्सको युज हो, किनकि यसको यसको प्रेजेन्ट कन्डिसनलाई जनाइरहेको छ। यो कहाँबाट छ अहिले, अमेरिकाबाट छ, त्यसैले यो यसमा इज हुन्छ। यसको एन्सर पनि तल दिएको छ, तपाईँ टेन्सन नगर्नु। त्यसै गरी क्वेसन नम्बर 2 मा आई ड्यास अ स्ट्रेन्ज ड्रिम लास्ट नाइट। यहाँ लास्ट नाइट यस्तो केसमा आयो, यसमा के हुन्छ हामीलाई, यो हामीलाई यसमा पास्ट हुन्छ। आई ह्याड लाग्छ त्यस्तोमा केसमा, आई ह्याड अ स्ट्रेन्ज ड्रिम लास्ट नाइट, यो सिम्पल पास्ट हो। तपाईँलाई सिम्पलमा नै आउँछ, तपाईँ जति पढ्नुभयो 3टा अहिले त्यही इक्जाममा तपाईँलाई आउँछ। त्यसै गरी यहाँ द चिल्ड्रेन ड्यास देयर बेस्ट, चिल्ड्रेन ट्राइड देयर बेस्ट, यो पनि सिम्पल पास्ट के हो। त्यसै गरी अब हामी यसको नेक्स्ट क्वेसन हेर्नेछौँ। यहाँ तपाईँलाई इक्जाममा 4वटा मात्रै आउँछ, मैले यो प्र्याक्टिसको लागि तपाईँ दिएको छु, र प्र्याक्टिस गर्नुहोस् यहाँबाट। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ द होल नेसन प्राउड अफ यु। अब यहाँ के हुन्छ, होल नेसन के भन्छ, विल
यस्तोमा हामी के छ यसमा यो फ्युचर टाइपको हो प्योर मतलब होल नेसन प्राउड गर्व हुनेछ भनेको यो विल वालामा यसमा फ्युचर गरेको यो भविष्यको कुरा गरे यहाँ गरेर त्यसले यहाँ फ्युचर हुन्छ तपाईले अघि त युजहरु हेर्नुभएको थियो होला यहाँ विल बी हुन्छ त्यसैले यसको विल बी प्राउड अफ यु त्यसैगरी 5 को अनलेस यु ड्याश यु विल नॉट विन यो हामीलाई कन्डिसनल टाइपको कन्डिसनलमा सुरुमा के हुन्छ यो सिम्पलमा हुन्छ तपाईले कन्डिसनल पढ्नु भएको होला क्लास 10 मा त्यसैगरी यहाँ यो सिम्पल टेन्स नै हुन्छ सुरुमा सब्जेक्ट प्लस V1 हुन्छ त्यसपछि विल लागेको त्यसैले यहाँ अनलेस यु वर्क हार्ड हुन्छ क्वेशन नम्बर स्टेशन एट 3:30 मतलब यसमा ट्रेन लेफ्ट हुन्छ यसमा यो पास्टको कुरा यहाँ गरेछ मतलब ट्रेन कुनै घटना भइसकेछ यहाँ भनेको ट्रेन स्टेसनबाट छोडिसकेछ भने लिभ लेफ्ट यहाँ लेफ्ट हुन्छ यहाँ अप्सनमा पनि त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ सिम्पल पास्ट नै प्रायः जस्तो यहाँ आउँछ कि सिम्पल प्रेजेन्ट आउँछ यहाँ प्रेजेन्ट दिएकै छ नि तपाईलाई त्यसमा थाहा भयो लेफ्ट नै हुन्छ यो लेफ्ट हुँदै हुँदैन यसको V2 भनेको लिभको V2 लेफ्ट नै हुन्छ त्यसैगरी क्वेशन नम्बर 7 तपाईलाई द रोड टु हिज हाउस त्यसो के हुन्छ द रोड टु द लेफ्ट लिड्स टु हिज हाउस यहाँ डाइरेक्सन देखाएछ अथवा यो प्रेजेन्ट टेन्स कुरा गरेछ त्यसैगरी क्वेशन नम्बर 8 मा द ट्रेन अर्ली इन द मर्निङ यो तपाईलाई भन्दै अघि नै प्रेजेन्ट स्ट्याटस जेनरलाइज सिचुएसन यस्तो कुरामा के आउँछ रुटिन ह्याबिट्स यस्तो कुराहरुमा के हुन्छ ट्रेन अराइभ्स अर्ली इन द मर्निङ यहाँ हुन्छ प्रेजेन्ट होम लेट टुनाइट भनेको प्रोबेबिलिटीको कुरा गरेछ मतलब भविष्यको कुरा गरेछ भने यहाँ त के हुन्छ विल हुन्छ आई विल प्रोबेबली बी होम लेट टुनाइट अब हामी क्वेशन नम्बर 12 मा हेर्छौं यु ड्याश दिस डिसिजन यहाँ के हुन्छ विल रिग्रेट यो पनि मतलब डिसिजनमा पछताउने छ भनेको कुनै पनि कुरा भविष्यको कुरा यो गरेछ त्यसैले कुनै पनि डिसिजन हामी लिन्छौँ भने त्यसको कुरा पछि हामी यो हुन्छ पछताउने काम त्यसैले यहाँ विल रिग्रेट हुन्छ त्यसैगरी 13 मा के हुन्छ आई फर्स्ट हर इन अ पार्क मेट यहाँ पढ कुन हुन्छ हाम्रो मेट हुन्छ आई मेट हर इन अ पार्क मतलब यो काम भइसकेछ भने जस्तो कुरा गर्नु छ पास्ट एक्सनको कुरा गरे यहाँ गरिरहेछ हामीले त्यसैगरी 14 मा सी ड्याश अ लेटर टु हर ग्रान्डमदर त्यो के भने रोट हुन्छ यहाँ त्यसै पनि त सिम्पल पास्ट नै आउँछ भने रोट नै हुन्छ यहाँ किन अरु मिल्दैन त्यसैगरी क्वेशन नम्बर 15 मा सी यो जनरल फ्याक्टको कुरा गरेछ यसको सी स्पिक्स इंग्लिश रियली वेल यसमा स्पिक्स हुन्छ सिम्पल प्रेजेन्ट टेन्स को यो अब हाम्रो यो एक्जाममा आउने यस्तै हाम्रो प्याटर्न हो इंग्लिशमा तपाईले टेन्सबाट यो हाम्रो 3-4 मार्क्ससम्म यस्तै आउँछ हामीलाई 3-4 सबै 3-4 टा क्वेशन यस्तै आउँछ तपाईलाई हाम्रो 3-4 मार्क्स जति आउँछ अब हामी तपाईले यसको आन्सर पनि यहाँ हेर्न सक्नुहुन्छ मैले यसको आन्सर पनि दिइसकेको छु अब हामी ट्रान्सलेसन तर्फ हेर्छौं तपाईले ट्रान्सलेसनमा कस्तो क्वेशन आउँछ भने यहाँ हामीले नेपाली र इंग्लिश दुवै ट्रान्सलेसन हेर्न छौं र ट्रान्सलेसनमा कुरा गर्ने हो भने यो पनि हाम्रो टेन्सबाटै आउँछ टेन्सको तपाईलाई सिम्पल प्रेजेन्ट सिम्पल पास्ट सिम्पल अहिले जुन मैले पढाए नै भर्खर तपाईले जुन मैले भने भर्खर अहिले सिम्पल प्रेजेन्ट सिम्पल पास्ट सिम्पल फ्युचर तीनटाबाट नै सबैले मिलाएर तपाईलाई सेन्टेन्सहरु बनाउने हुन्छ यसमा नेपालीमा त इंग्लिशमा दिएको हुन्छ भने त्यसलाई हामीले नेपाली छ भने इंग्लिश छ भने नेपालीमा गर्नुपर्ने हो यसको मेन फर्मुला नै हुन्छ सब्जेक्ट भर्ब अथवा अब्जेक्ट अथवा कुनै पनि द्वारा जे छ बादबाकी त्यसमा इंग्लिशमा यस्तो फर्ममा हुन्छ भने नेपालीमा सब्जेक्ट प्लस जति पनि बादबाकी छ अदर्स प्लस भर्ब अब केही मिनिङहरु तपाईले थाहा राख्नुपर्ने हुन्छ यहाँ मिनिङ तपाईलाई सबै थाहा नै हुनुपर्ने हुन्छ धेरै जनरल मिनिङहरु सबै एट इनलाई हामी के भन्छ नेपालीमा मा अफलाई को फोर को लागि दैट कि सुड पर्छ त्यसैगरी तपाईलाई इज भनेको छ यस्ता मिनिङहरु तपाईलाई थाहा हुनुपर्छ तपाईले
यो नेपाली टु इङ्ग्लिस बेलामा तपाईँलाई 6 मार्क आउँछ अनि 6 मार्क इङ्ग्लिस नेपालीमा आउँछ। यहाँ हामीलाई 3टा क्वेसन आउँछ, एउटा क्वेसनको 2 मार्क हुन्छ, त्यसैले यहाँ तपाईँलाई राम्रोसँग ध्यान पुर्याउनु पर्ने हुन्छ। लगभग सजिलै क्वेसन हामीले आउँछ यसमा। यहाँ क्वेसन नम्बर 1 मा के भन्छ, भोलि पानी पर्न सक्छ। यहाँ के भन्छ भने भोलि, यो हाम्रो के भयो, सिम्पल फ्युचर टेन्स हो, त्यो तपाईँलाई थाहा नै भयो। यहाँ कुनै सब्जेक्ट हामीलाई दिएको छैन, त्यसैले यस्तो केसमा हामीलाई नन लिभिङ थिङ्स जस्तो टाइपमा हामी के हुन्छ भने कुनै फ्याक्ट यसमा के हुन्छ, इट, कुनै पनि सब्जेक्ट छ भने यहाँ इट राख्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो के हुन्छ, सब्जेक्ट भर्ब होइन। अनि यहाँ सक्छ, यो भनेको एक्जुलरी भर्ब हाम्रो हुन्छ यहाँ, त्यसैले एक्जुलरी भर्ब त्यसपछि भर्ब, सब्जेक्ट प्लस मे भयो। यसमा त सिम्पल नै भयो, यसमा त केही सोच्नै पर्दैन। सब्जेक्ट भर्ब प्लस अब्जेक्ट, यहाँ हाम्रो अब्जेक्ट छैन त्यसैले यो थियो। अनि लास्टमा टुमोरो, इट मे रेन टुमोरो, मे रेन टुमोरो, यस्तो हाम्रो भयो। त्यसरी क्वेसन नम्बर 2 मा तिमी डक्टरकोमा जानुपर्छ। यसमा पनि हाम्रो के भयो, तिमी होइन, तिमीको हाम्रो के हुन्छ, यु। त्यसपछि अब हामीले लास्टबाट सुरु गर्नुपर्ने हुन्छ, सब्जेक्ट होइन, सब्जेक्ट भयो। अब हाम्रो भर्ब होइन, भर्बमा पनि हाम्रो पहिला एक्जुलरी भर्ब हुन्छ। त्यसो भने यदि यहाँ सक्छ छैन, सक्छ हाम्रो एक्जुलरी भर्ब थियो भने यहाँ मे राख्यो। त्यसै गरी यहाँ जानु पर्छ होइन, जानु भयो हाम्रो मेन भर्ब, यो गो हाम्रो मेन भर्ब भयो, अनि पर्छ हाम्रो एक्जुलरी भर्ब हो। यो पर्छ जुन छ नि हाम्रो यो भयो हाम्रो एक्जुलरी भर्ब, अनि एक्जुलरी भर्ब पहिला छ यहाँ, यु सुड, त्यसपछि गो, यो मेन भर्ब हो। सब्जेक्ट अनि यो चाहिँ भर्ब प्लस अनि हाम्रो अब्जेक्ट हुन्छ टु, अनि बादबाकी जति पनि हुन्छ नि प्लस अदर्स, सबै अब्जेक्ट छ, के जे पनि छ तपाईँ त्यो लेख्नुपर्ने हुन्छ। टु डक्टर्स, त्यसपछि यु सुड गो, मा भनेको टु अनि यो भनेको डक्टर। यहाँबाट हामीले अब रिभर्स यहाँबाट जानुपर्ने हुन्छ, बादबाकी जति पनि त्यसो गर्दा रिभर्स जानुहोस्। पहिला यो हामीले लेखेर सब्जेक्ट भर्ब लेखेर त्यसपछि रिभर्स जानुपर्ने हुन्छ हामी। यो तपाईँ सिम्पल यसमा तपाईँ आफूलाई पनि थाहा पाइहाल्छ सिम्पल कुराहरूमा, यसमा हामीलाई बढी दिमाग लगाउनै पर्दैन। तपाईँलाई यस्तो कुराहरू लगाउनु पर्ने हुन्छ, टेक्निकहरू लगाउनु पर्ने हुन्छ, लामो सेन्टेन्स भयो भने यसमा पनि तपाईँ युज गर्न सक्नुहुन्छ टेक्निक। जस्तै यहाँ तपाईँ हुन्छ 3 मा, उसले प्रथम श्रेणीमा पास गरिन्। यो हाम्रो कुन हो, सामान्य, यो भूतकालको कुरा हाम्रो। तपाईँले इन लागेछ नि, तपाईँले यो भूतकालको सामान्य भूतकालमा पढ्नुभएको होला। उसले यो को भयो, पास गरिन्छ, यो स्त्रीलिङ्ग भइसक्यो, त्यसैले हामी सी लाग्छ यहाँ, सी। अब हाम्रो त्यसपछि के लाग्छ, सब्जेक्ट भर्ब होइन, सुरुमा हामीले सब्जेक्ट लेख्नुपर्ने हुन्छ, त्यसपछि अब हामीले भर्ब यहाँबाट खोज्नुपर्ने हुन्छ। यहाँ भर्ब कुन छ भने पास, लास्टमा भर्ब प्रायः नेपालीमा लास्टमै हुन्छ क्रिया हाम्रो, त्यसैले पास गरिन्। यो हाम्रो कुन भयो, यो त्योमा छ हाम्रो, पास्टमा छ भने सी, V2मा छ भने सी पास्ट, त्यसपछि इन। अब हामीले रिभर्स जानुभयो, यति भइसक्यो। अब हामी रिभर्स, सी पास्ट इन, अब यहाँबाट रिभर्स तपाईँ जानुहोस्, इन द फर्स्ट डिभिजन, यानि इन, यति पनि यसले मा जोडेछ नि, माकालाई जोडेछ प्रथम, फर्स्ट डिभिजन, केमा, प्रथम श्रेणीमा, इन द फर्स्ट डिभिजन, यस्तो हो। त्यसै गरी अब क्वेसन नम्बर 4 मा, नोकरी पाउन भनेर उसले ट्रेनिङ गर्न थाल्यो। यहाँ सब्जेक्ट के छ, सब्जेक्ट हामीले सुरुमा लेख्नुपर्ने हुन्छ हि, उसले ट्रेनिङ गर्न थाल्यो होइन, पहिला सुरुमा तपाईँलाई सब्जेक्ट लेख्नै पर्ने हुन्छ। त्यसपछि अब हामीले भर्ब खोज्नुपर्ने हुन्छ। यहाँ भर्ब के छ, गर्न थाल्यो, थालियो भनेको यो सुरुवात, सुरु भनेको स्टार्टेड, हि स्टार्टेड, थालियो भनेको यो हाम्रो यो होइन, यो हाम्रो पास्ट टेन्समा छ, त्यसैले सिम्पल पास्ट, यसमा V2 हुन्छ, हि स्टार्टेड भयो, स्टार्टको V2 हुन्छ, स्टार्टेड, गर्न थाल्यो, गर्न भनेको टु ह्याभ अ ट्रेनिङ। कहिलेकाहीँ हामीले सेन्स पनि लगाउनु पर्ने हुन्छ, अलिकति कमन सेन्स लगाएर पनि यो गर्न सक्छौँ। टु ह्याभ अ ट्रेनिङ भनेको ट्रेनिङ गर्न थाल्यो। अब यसपछि हामी यहाँ जान्छौँ भनेर, यहाँ हामी रिभर्स अनि यहाँबाट भनेर, पछि यहाँबाट इन द भ्यू, यो टु गेटिङ, टु भनेको पाउन, टु गेटिङ, नोकरी भनेको जब, यहाँबाट हामीले सबै रिभर्स, सुरुमा यो लेखेर त्यसपछि हामीले जहाँ प्रिपोजिसन यस्तो लाग्यो नि त्यहाँबाट हामीले रिभर्स जानुपर्ने हुन्छ।
इन द भ्यू, त्यसपछि हामीले टु गेटिङ जब। यहाँबाट हामीले सबै रिभर्स। त्यसैगरी क्वेसन नम्बर 5 मा हाम्रो के रहेछ, हामीले आशा राख्यौं कि अवस्थाहरूमा सुधार हुनेछन्। त्यसैगरी अब यसो के हुनेछ, हामी वी हैन, हामीको वी हुन्छ। त्यसैगरी आशा होप यो हाम्रो of that situations यो पनि सब्जेक्ट नै हो। सिचुएसन्स हुनेछन्, हुनेछन् भनेको विल हुने हो भने तपाईँलाई थाहा छ, यो भविष्यकालको हुनेछन्, नेछन् भयो नि, त्यसैले विल बी लाग्छ, विल लाग्छ। यहाँ विल प्लस भिवान हुन्छ नि, त्यसैले विल बी, त्यसपछि सुधार इम्प्रुभड। वी होप द्याट सिचुएसन्स विल बी इम्प्रुभड। वी होप द्याट सिचुएसन्स विल बी इम्प्रुभड, त्यसरी हुन्छ। यहाँ डबल सेन्टेन्स जोडेको छ। त्यसैगरी तपाईँ भविष्यको लागि के गरिरहनु भएको छ, यो तपाईँलाई डब्लुएच क्वेसन हो। तपाईँलाई मैले टेन्समा पनि भनेको थिएँ, डब्लुएच प्लस क्वेसनमा के लाग्छ, डब्लुएच प्लस भर्ब अथवा एक्जुलरी भर्ब। यहाँ केही छ भने एक्जुलरी भर्ब लाग्छ। तपाईँ भविष्यको लागि के हो, हाम्रो प्लासमा के छ, यो हाम्रो प्रेजेन्ट टेन्समा छ। यो सबै छ भने चाहिँ प्रेजेन्ट टेन्समा छ। वाट आर यु, यो हाम्रो यु डुइङ गरिरहनु फर द फ्युचर, भविष्यको लागि, फर द फ्युचर, फर द फ्युचर। हामी यसको ट्रान्सलेसन फ्रम इङ्ग्लिस टु नेपाली हेर्नेछौँ। यसमा पनि सिम्पल नै हुन्छ तपाईँलाई। द पिपुल अफ नेपाल आर रिच बाई हार्ट। सुरुमा हामीलाई के भन्छ, सब्जेक्ट खोज्नुपर्ने हुन्छ। यहाँबाट सब्जेक्ट नेपाल भयो, नेपाल, अनि यहाँबाट त्यसपछि हामीले रिभर्स जानुपर्ने हुन्छ। नेपालका मानिसहरू, पिपुल। अब यहाँ प्रिपोजिसन के छ, बाई, त दिल, बाई हार्ट हो नि त, हार्ट दिलले। त्यसपछि धनी, रिच, द आर, धनी छन्, आर भनेको छन्। त्यसै गरी क्वेसन नम्बर 2 मा हाम्रो गुड एजुकेसन इज एसेन्सियल फर द स्टुडेन्ट। त्यसै गरी अब हाम्रो त्यसै पनि हाम्रो पढाइ आउँछ, तपाईँलाई सिम्पल नै आउँछ, तपाईँले पढ्नु। यो तपाईँलाई एउटा क्वेसन 2 मार्क आउँछ, त्यसैले राम्रोसँग ध्यान दिनुपर्ने तपाईँलाई। गुड एजुकेसन इज एसेन्सियल फर द स्टुडेन्ट। गुड एजुकेसन भनेको के हो, राम्रो शिक्षा। गुड एजुकेसन भनेको राम्रो शिक्षा होइन, राम्रो शिक्षा। अब यहाँ के छ, प्रिपोजिसन फोर छ होइन, के लाग्छ, केलाई जोडेको छ, फर द स्टुडेन्टलाई जोडेको होइन। राम्रो शिक्षा विद्यार्थीहरूको लागि, फोरको लागि हुन्छ नि, को लागि धेरै जरुरी छ। धेरै, इसेन्सियल भनेको इसेन्सियल, धेरै जरुरी, इजको छ हुन्छ, सबै रिभर्स नै जानुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, आई एट माई लन्च एट नुन। यसको के भयो, यसको एन्सर के हुन्छ, मैले, अनि अब हामीले मेरो खाना, यो हाम्रो सब्जेक्ट, अदर अनि भर्ब हुन्छ। अदरमा यहाँ हामी सुरुमा यो पनि राख्न सक्छौँ, किनकि यहाँ प्रिपोजिसन यहाँ छ भने दिउँसोमा हामी यहाँ पनि राख्न सक्छौँ। मैले दिउँसोमा, अनि अब्जेक्ट मेरो खाना खाएँ, सरी तपाईँ पनि राख्न सक्नुहुन्छ। हाम्रो जुन हुन्छ नि सब्जेक्ट अनि अब्जेक्ट, सब्जेक्ट अनि लास्टमा क्रिया लास्टमा हुन्छ हाम्रो, अनि बिचमा हाम्रो अदर्स पार्ट हुन्छ, बाद बाँकी सबै पार्ट बिचमा हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा इट विल बी कल्ड टुमोरो। यसो के हुन्छ, भोलि चिसो हुनेछ। यसमा सिम्पल नै छ, खास केही छैन। सब्जेक्ट यहाँ छैन भने अदर पार्ट सबै यहीँ हुन्छ, कि लास्टमा क्रिया हुन्छ अनि बिचमा हुन्छ अदर पार्ट्स। वी बिल्ट अफ द बिजनेस फ्रम नथिङ। उहीको हामीले, फ्रम नथिङ भनेको पहिला हामीले यो हेर्नुपर्ने हुन्छ, प्रिपोजिसनल पार्ट।
शून्यबाट त्यसपछि अब बादबाकी जे हुन्छ हाम्रो रिभर्स जानुपर्छ त्यसपछि शून्यबाट व्यापार बिजनेस बिल्ड अफ द बनायो सरी इफ यु डोन्ट बिल्ड योर ड्रिम समवान विल गेट यु बिल्ड देयर यो एउटा कहावत छ इङ्ग्लिसको यदि तपाईँ आफ्नो सपना बनाउनुहुन्न भने कसैले तपाईँलाई उनीहरूका आफ्ना सपनाहरूलाई बनाउन लाउँदछन् हवस् त हाम्रो सक्यो तपाईँले यसमा कुनै कुनै साउन्डमा प्रब्लम भएको होला किनकि यो मैले अर्को सफ्टवेयर यहाँ युज गरेको थिएँ रेकर्डिङ गर्नको लागि अलि यो फरक सफ्टवेयर छ एउटा यो नयाँ सफ्टवेयर ट्राई गरेको थिएँ त्यसैले अहिले तपाईँलाई साउन्डमा कुनै ठाउँमा प्रब्लम आएको होला अनि त्यसको लागि सरी मेरो आवाज पनि अलिक त्यो अलिकति छ अलिकति केही तपाईँले बुझेन भने तपाईँ कमेन्टमा गर्न सक्नुहुन्छ म तपाईँलाई यसको पिडिएफ पनि लिङ्क हालिदिन्छु एक दिन पछि हवस् त आजको लागि यति नै धन्यवाद।